नमस्कार, म दिलु। आज म तपाईँहरू समक्ष एउटा सानो कथा लिएर उपस्थित भएको छु। कथा मेरो हो, तपाईँको हो, अनि हामी सबैको। घर परिवार समाज सब थोक हुँदाहुँदै पनि दुःख पीडा र वेदना नभएको व्यक्ति सायद यो दुनियाँमा नहोला। मान्छेले भोगेको पीडा र सहेको व्यथा अन्तत प्रस्फुटन भएरै छोड्छ। अनुभव र अनुभूतबाट मान्छेले आफ्नो जीवन बदल्छ अनि संसार सजाउँछ। व्यथाले निम्त्याउँछ मृत्यु। के मृत्यु नै समस्याको समाधान हो त? हाम्रो समाजमा दिनदिनै घटिरहेका छन्। आउनुहोस् एकैछिन हेरौँ के हुँदैछ त हरिकाकाको घरमा। कति चिसो रहेछ हौ बाहिर। अब त्यो घरमा रहिनछ। अब आउँछ भनेर खबर तोडेका थिएँ, अब खै अहिलेसम्म आइपुग्दैन क्या रे। ल चिया खाऊ, चिसाले चिया खाएपछि तातो हुन्छ। हर्केका बाउ को आएछ? जाऊ जाऊ ढोका खोल। ल खोले हो खोले। ए गोपाले तातो चिया खा जाडामा। हिजो आज कहाँ जान्छस्? कोनी आउन पनि छोडिहालिस के गर्नु काकी? एक्लो परियो
अब कामले बिजी भ्याइँदैन, अघि कहाँ कहाँ निस्किनु भएको छ मलाई खोज्दै, खबर छोड्नु भएको छ, आउनु यसो निस्कियोस् भनेर अनि आएको नि। त्यस्तै हो नि अब। कट। होइन हरि काका, तपाईँलाई निकै कमजोरी देखिन्छ, यो चुरोट पनि साह्रै धेर खाएको जस्तो लाग्यो। एकचोटि एपोइन्टमेन्ट बनाएर डक्टर पो देखाउँ कि? खोइ अब एपोइन्टमेन्ट स्यापोइन्टमेन्ट आफू जानिँदैन, अब अङ्ग्रेजी बोल्न पनि जानिँदैन, अब भएका छोराछोरीले पिटिका तिर्ने होइन कि क्या रे? त्यसो भनेर कहाँ हुन्छ र काका, म लगिदिइहाल्छु नि। खोइ के गर्छन् है, अब के गर्छौ तिमीहरूले, अब आफै जान। खोइ के भएको हाम्रा बुढालाई हिजो आज खाना पनि राम्रो खाँदैनन्, सुत्न पनि राम्रो सुत्दैनन्, रातभरि छटपटेका छटपटे, हातमा चुरोट एकैछिन छोड्दैनन्। खोइ के हो खोइ के? आफ्नो घर जग्गा जमिन त्यस टुटियो, तर त्यति दुःख लागेको थिएन। त्यो शरणार्थी शिविरमा छँदा ना गोसरी ढाक्नका लागि बालुवाको बगरमा धेरै पसिना चुहाए, हुर्के बढे ठुला ठुला भए, तर आज माइलो छोरो अस्ट्रेलियामा छ, ठुली छोरी गेल मार पाछे, साइलो छोरो अर्कै स्टेटमा छ, ठुलो छोरालाई भुटान हालिदिने कहाँ पुऱ्यायो पुऱ्यायो, लाससम्म देख्न पाइन। आफूसँग भएका छोराछोरीले मुखमा समेत हेर्दैन, यिनीहरूकै भविष्यको लागि म यहाँ आए, तर सोचे जस्तो केही भएन। त्यही एउटा कुरालाई लिएर कति आफूलाई कमजोर बनाउनुहुन्छ काका, आखिर हामी सबैको कथा व्यथा भनेको एउटै त हो नि। भइगयो काका, अब यो अतीतलाई बिर्सिनुपर्छ नि। खै बिर्सु त भन्छु नि, यो सम्झिने मन छ, अब त यो मन पनि मरिसक्यो। छोराछोरीकै पातै छ। ल त काका, म अहिलेलाई जान्छु, अब म आफै एपोइन्टमेन्ट बनाएर म काकालाई म आफै लान्छु हस्पिटल है। ल काकी, लु म गए। खाना पाकिसक गोपाल, खाएर जाए। म घर खान्छु। ल ल ल काका। अब पटकै निन्द्रा लाग्ने होइन क्या रे? अर्कै कि आमा, ए अर्कै कि आमा। कुन दबाई खानु पर्ने हो पनि? अर्के ए अर्के के हो? मलाई अलिक दमले साह्रो पारे जस्तो भयो, त्यो दबाई सबै केही पनि चिनिन देखाइदिएन, कुन दबाई खाने हो? त्यो एउटा दबाई खाने नि, त्यो
अब मलाई के थाहा हो त्यो डक्टरले लेखेको दबाई त्यो एउटा हेरेर खानु नि जुनै भए पनि बुढा मान्छे सुतेको नभए आएर अहिले आएर सुतेको नि त सुतेको खै छोराछोरी भने काहीँ यस्ता छन् कुनैले काम नदिने भए बुढा मान्छे लाइट पनि बन्द नगरेर गएछन् ए बेकारको सुतेमा डिस्टर्ब गर्छन् आत्महत्या गर्नु नपरोस् आजदेखि हामी सचेत हौँ।